हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले साइन्स क्लास 10 को न्युमेरिकल गर्छौं फोर्स एन्ड मोसन भन्ने च्याप्टरको, जुन चाहिँ हामीले रिड मोर 10 सेटको पब्लिकेसनबाट पेज नम्बर 366 मा रहेको क्वेशन नम्बर 11 गर्छौं है। र क्वेशन नम्बर 10 सम्म हामीले पहिल्यै चाहिँ सकिसकेको छौं र आज क्वेशन नम्बर 11 गर्छौं है। अब यो क्वेशन गर्नुभन्दा पहिल्यै म एकचोटि स्योर गरौँ यो सबै क्यामेरामा क्लियर आएको छ कि छैन है। लगभग आएको हुनुपर्छ। ठीक छ, क्यामेरामा सबै क्लियर छ। अब यो क्वेशन गर्नुभन्दा पहिले 1 मिनट मैले टाइम वेस्ट गराएँ। हाम्रो च्यानलमा रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट छ, रिड मोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ, रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ, डीआर खडा प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्ट छ, क्यू बेसिक प्रोग्रामिङको प्लेलिस्ट छ। यो सबै प्लेलिस्टको भिडियोहरू यसो हेरौँ र यो सबै भिडियोहरू मैले एसी एक्जामकै लागि फोकस गरेर बनाएको छु। सो यो भिडियोहरू हेरौँ र यो भिडियोहरुमा केही एडभाइस सजेसन दिन मन लागेमा कमेन्टमा लेखौ र भिडियो र च्यानललाई टन्नै शेयर गरौ र आफ्नो साथीहरुलाई पनि शेयर गर्नलाई लगाऊ। आफूले च्यानललाई सब्स्क्राइब गरौ, आफ्नो साथीहरुलाई पनि सब्स्क्राइब गर्नलाई लगाऊ र भिडियोमा टन्नै लाइक र कमेन्ट गरौ। यो सबैजना मिलेर च्यानललाई छिटो भन्दा छिटो ग्रो गराऊ है। ल अब यो यति पार्ट मैले मेटेर अनि आजको जे क्वेशन छ हाम्रो त्यो क्वेशन मैले प्रोसिड गरे है। ल यो मैले मेटिहाले है। ल अब हाम्रो यो क्वेशन नम्बर 11 मा के छ भने it is difficult to lift a large stone on the surface of the earth but it is easy to lift हुनु पर्छ है। but it is easy to lift but it is easy to lift a small one easy to lift but it is easy to lift a small one. why? अर्थ को सर्फेस में एउटा लार्जर स्टोन लिफ्ट गर्नु बेलामा डिफिकल्टी हामीलाई फिल हुन्छ, तर स्मलर स्टोन लिफ्ट गर्ने बेलामा हामीलाई डिफिकल्टी फिल हुँदैन, इजी फिल हुन्छ। किन त्यो हामीले यसको रिजन लेख्नु पर्ने हो है। हो त पहिला त यसमा के बुझौ कि यो लार्जर स्टोन र स्मलर स्टोन को यसमा कन्डिसन के छ भने डेन्सिटी एउटै छ। यो क्वेशनमा मेन्सन गर्न छुटाएको छ कि यो दुईटै स्टोन को डेन्सिटी एउटै हो। डेन्सिटी को यहाँ कुरा मेन्सन गरेको छैन, यो हामीले आफै बुझ्नु पर्यो कि यो दुईटै स्टोन को डेन्सिटी एउटै हो है। र अब डेन्सिटी एउटै हो भने लार्जर स्टोन को मास स्मलर स्टोन को मास भन्दा बढी हुन्छ। यदि डेन्सिटी एउटै हो भने लार्जर स्टोन को मास स्मलर स्टोन को भन्दा बढी हुन्छ र यदि डेन्सिटी फरक भयो भने स्मलर स्टोन को मास पनि लार्जर स्टोन भन्दा बढी हुन सक्छ। डेन्सिटी यदि फरक छ भने स्मलर स्टोन को मास पनि लार्जर स्टोन को भन्दा बढी हुन सक्छ है। सो यो केसमा हामीले के एज्युम गर्नु पर्यो कि लार्जर स्टोन को र स्मलर स्टोन को डेन्सिटी एउटै हो। अब मैले यो केस एज्युम गरेर अब म क्वेशन को एक्सप्लेनेसन गरे। अब डेन्सिटी एउटै छ भने लार्जर स्टोन को मास क्लियरली अथवा अब्भियसली अथवा स्योरली लार्जर स्टोन को मास स्मलर स्टोन को मास को भन्दा ठूलो बढी हुन जान्छ है। ल अब अर्थ को सर्फेस में स्मलर स्टोन र लार्जर स्टोन लिफ्ट गर्ने बेलामा दुईटैमा एक्सलेसन ड्यू टू ग्रेभिटी सेम लाग्छ। दुईटैमा एक्सलेसन ड्यू टू ग्रेभिटी सेम लाग्छ। मानौँ न यो अर्थ को सर्फेस हो, यो एउटा स्मलर स्टोन हो र एउटा लार्जर स्टोन हो। यो दुईटैलाई यहाँबाट लिफ्ट गर्ने बेलामा यसमा जति एक्सलेसन ड्यू टू ग्रेभिटी पुल गर्छ अर्थले यसलाई जति एक्सलेसन ड्यू टू ग्रेभिटीले पुल गर्छ यसलाई पनि त्यति नै एक्सलेसन ड्यू टू ग्रेभिटीले पुल गर्छ। अब यो दुईटैलाई यहाँसम्म लिफ्ट गरेर ल्यायो भने यसलाई अर्थले जति पुल गर्छ, जति एक्सलेसन ड्यू टू ग्रेभिटीले यसलाई पनि त्यति नै एक्सलेसन ड्यू टू ग्रेभिटीले पुल गर्छ। मिन्स लिफ्टिङ को लागि जति हाइटसम्म हामीले लिफ्ट गर्छौं दुईटै स्टोनलाई, त्यो पुरै होल लिफ्टिङ प्रोसेसमा दुईटै स्टोनमा सेम एक्सलेसन ड्यू टू ग्रेभिटी लाग्छ है। तर लार्जर स्टोन को मास बढी छ र स्मलर स्टोन को मास कम हुन्छ। दैट्स वाइ लार्जर स्टोनमा के हुन्छ भने बढी मास हुन्छ अनि स्मलर स्टोनमा कम मास हुन्छ र त्यसले गर्दाखेरि लार्जर स्टोनले बढी एट्र्याक्सन फोर्स फिल गर्ने हो ड्यू टू अर्थ सर्फेस र स्मलर स्टोनले कम एट्र्याक्सन फोर्स फिल गर्ने हो ड्यू टू अर्थ सर्फेस है। अब त्यो एट्र्याक्सन फोर्स अर्थ को तिर लाग्ने हो। सो यसमा बढी एट्र्याक्सन फोर्स र यसमा कम एट्र्याक्सन फोर्स। दैट्स वाइ वी फिल डिफिकल्टी टू लिफ्ट अ लार्जर स्टोन इन कम्पेरिजन टू लिफ्टिङ अ स्मलर स्टोन है। अब त्यसैले यहाँ ल्याङ्ग्वेजमा हामीले लेखिदिन्छौँ है। हो त यसको ल्याङ्ग्वेज हामीले के लेख्छौँ भने while lifting
a larger and smaller stone, a larger and smaller stone, and smaller stone from earth's surface, from earth's surface up to a certain height, यो फिगर मैले मेटिहालेँ, यो फिगरको खासै काम छैन, यो मैले बुझाइसकेँ अघि। अप टु अ सर्टेन हाइट, देन एक्सेलरेशन ड्यू टू ग्रेविटी, जी, यो मेरो आर हो, देन एक्सेलरेशन ड्यू टू ग्रेविटी, यो यू हो है, यत्तिका, देन एक्सेलरेशन ड्यू टू ग्रेविटी, then acceleration due to gravity on the both stone, acceleration due to gravity acting on both stone is constant, acting on both stone is same, but mass of larger stone is greater than, larger stone is more than, लेखौँ न, larger stone is more than smaller stone, so that's why larger stone feels more attraction force, more attraction force than smaller stone, यो किन भयो भने सिन्स ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टू मास देन स्मॉलर स्टोन, so it is difficult to lift a larger stone, in comparison to a smaller stone, in comparison to a smaller stone on the earth's surface, यही लेखिहालौँ न म, on the earth's surface। यसरी गरेर यति गरेर हामीले फर्स्ट पार्टको एक्सप्लेनेसन सक्यौँ, यदि चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट लिऊ, यो मैले ठ्याक्कै मेटिहालेँ है। यदि चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट लिऊ, यो यति मैले मेटिहालेँ यो ल्याङ्ग्वेजको एक्सप्लेनेसन है। र अनि बल्ल न्युमेरिकल पार्ट गराएँ है, यो मैले मेटिहालेँ है। ल यदि चाहिँ भिडियो पज गरेर नोट गरौँ हामी अथवा स्क्रिनसट लिऊ है। ल यो मैले मेटिहालेँ है। ल अनि अब न्युमेरिकल पार्ट मैले गराएँ, यसको सेकेन्ड पार्ट, यो क्वेसनको सेकेन्ड पार्ट मैले गराएँ अथवा न्युमेरिकल पार्ट गराएँ है। ल अब यसको न्युमेरिकल पार्टमा के हो भने सोल्युसन गरौँ सेकेन्ड पार्टको लागि। सेकेन्ड पार्टमा गिभेन के हो त्यो लेखिहालौँ है हामीले। गिभेन के हो, मास अफ द अर्थ, कैपिटल एम को भ्यालु गिभेन हो 6 × 10⁻24 किलोग्राम। र अर्को के गिभेन हो, कैपिटल जी को भ्यालु, ग्रेभिटेशनल कांस्टेंट है, ग्रेभिटेशनल कांस्टेंट कैपिटल जी पनि गिभेन हो। ग्रेभिटेशनल कांस्टेंट कैपिटल जी को भ्यालु पनि गिभेन हो 6.67 × 10⁻11 न्यूटन मीटर स्क्वायर पर किलोग्राम स्क्वायर। र अर्को एउटा के गिभेन हो भने हाम्रो एउटा अब्जेक्ट रहेछ अर्थको सर्फेस, अर्थको सेन्टरबाट अर्थको एउटा अब्जेक्ट रहेछ 19,200 किलोमिटर फ्रम द सेन्टर अफ द अर्थ हो। द सेन्टर अफ द अर्थबाट जुन डिस्टेन्स हुन्छ त्यसलाई हामीले r+h ले डिनोट गर्छौँ अथवा स्मल r ले। डिस्टेन्स यसलाई सिधै r लेखौँ,
आर और आर प्लस एच, आर और आर प्लस एच यो गिभेन हो हाम्रो कति 6 इन्टु होइन 19,200 किलोमिटर है, 19,200 किलोमिटर। यो भ्यालुलाई हामीले मिटरमा लग्यो भने 19200 इन्टु 1000 हुन जान्छ मिटरमा। र यसलाई अब साइन्टिफिक नोटेसनमा हामीले लेख्यो भने 1.92 इन्टु 2 2 4 र 3 7 10⁻7 मिटर है। अब यो साइन्टिफिक नोटेसनमा लान सक्नु पर्यो हामीले है। ल सुरुमा यो 1 लेख्ने हो र डेसिमल यो 92 लेख्ने हो र 1 पछाडि यता कतिवटा डिजिट हो 1 2 3 4 र यो 0 1 2 3 7 10⁻7 यसरी लेख्ने हो है। यो डिस्टेन्स कहाँबाट हो फ्रम द सेन्टर अफ द अर्थ। डिस्टेन्स फ्रम द सेन्टर अफ द प्लानेट भयो भने डिस्टेन्स फ्रम सेन्टर अफ द प्लानेट भयो भने त्यसलाई स्मल आर अथवा आर प्लस एचले हामीले डिनोट गरौँ है। ल र यदि डिस्टेन्स फ्रम सर्फेस अफ अर्थ हुन्थ्यो भने हामीले सिधै स्मल एचले डिनोट गर्थ्यौँ र त्यहाँ हाइट लेख्थ्यौँ अथवा डिस्टेन्स लेख्थ्यौँ, तर यहाँ एच मात्रै लेख्थ्यौँ। एच कति बेला डिस्टेन्स फ्रम सर्फेस अफ द अर्थ हुन्थ्यो भने, यहाँ सर्फेस हुन्थ्यो भने हामीले यहाँ स्मल एच लेख्थ्यौँ र यहाँ डिस्टेन्स अथवा हाइट लेख्थ्यौँ। र यहाँ सेन्टर फ्रम द डिस्टेन्स फ्रम सेन्टर अफ द अर्थ भयो भने स्मल आर लेख्छौँ अथवा आर प्लस एच लेख्छौँ है। र यसमा अब हामीले के निकाल्नु पर्ने हो, वाट इज द एक्सिलरेसन ड्यू टु ग्रेभिटी मिन्स जी को भ्यालु निकाल्नु पर्ने हो। एक्सिलरेसन ड्यू टु ग्रेभिटी जी को भ्यालु निकाल्नु पर्ने हो। एक्सिलेशन ड्यू टू ग्रेविटी स्मॉल जी को भ्यालु वाट हो, स्मॉल जी को भ्यालु वाट हो है। मिन्स स्मॉल जी हामीले निकाल्नु पर्ने हो। ल अब वाट इज द एक्सिलेशन ड्यू टू ग्रेविटी अफ एन अब्जेक्ट लेखेको हो। अब यो यसमा चाहिँ राइटरले थोरै मिस्टेक गर्नुभएको हो। यो राइटरले चाहिँ थोरै मिस्टेक गर्नुभएको हो। वाट इज द एक्सिलेशन ड्यू टू ग्रेविटी अफ एन अब्जेक्ट लेखेको हो। वाट इज द एक्सिलेशन ड्यू टू ग्रेविटी अफ एन अब्जेक्ट हुँदैन। एक्सिलेशन ड्यू टू ग्रेविटी अफ एन अब्जेक्ट हुँदैन। के हुन्छ भने वाट इज द एक्सिलेशन ड्यू टू ग्रेविटी अफ एन प्लानेट हुन्छ। वाट इज द एक्सिलेशन ड्यू टू ग्रेविटी अफ एन प्लानेट अथवा अफ एन हेभेनली बडी अथवा वाट इज द एक्सिलेशन ड्यू टू ग्रेविटी एट अ प्लेस हुन्छ। एट अ प्लेस ड्यू टू अ प्लानेट, एट अ प्लेस ड्यू टू अ प्लानेट हो। त यो क्वेसनमा खासमा के हुनु पर्थ्यो भने वाट इज द एक्सिलेशन ड्यू टू ग्रेविटी, वाट इज द एक्सिलेशन ड्यू टू ग्रेविटी एट अ डिस्टेन्स अफ 19,200 किलोमिटर फ्रम द सेन्टर अफ द अर्थ। एक्सिलेशन ड्यू टू ग्रेविटी एट अ डिस्टेन्स यो अफ एन अब्जेक्ट विच इज नराखेर सिधै वाट इज द एक्सिलेशन ड्यू टू ग्रेविटी एट अ डिस्टेन्स अफ 19,200 किलोमिटर फ्रम द सेन्टर अफ द अर्थ हुनु पर्थ्यो। वाट इज द एक्सिलेशन ड्यू टू ग्रेविटी अफ एन अब्जेक्ट हुँदैन। एक्सिलेशन ड्यू टू ग्रेविटी अब्जेक्टको हुँदैन, बरु एक्सिलेशन ड्यू टू ग्रेविटी एक्टिङ अन अब्जेक्ट हुन सक्छ। वाट इज द एक्सिलेशन ड्यू टू ग्रेविटी एक्टिङ अन अब्जेक्ट। यो अफको साटो यहाँ एक्टिङ अन अब्जेक्ट विच इज एट अ डिस्टेन्स अफ यति लेखे पनि हुन्थ्यो, अथवा वाट इज द एक्सिलेशन ड्यू टू ग्रेविटी एट अ डिस्टेन्स अफ यति लेखे पनि हुन्थ्यो है। यो पहिला पनि मैले एकचोटि क्वेसन नम्बर 1 मा एक्सप्लेन गरिदिएको हो। ल यति पाठ हामीले सक्यौँ। जो थोरै इरर छ त्यो मैले बताइसकेँ। अब जो हामीले एक्सिलेशन ड्यू टू ग्रेविटी जी को भ्यालु निकाल्नु पर्ने हो एट अ डिस्टेन्स अफ दिस मच किलोमिटर फ्रम द सेन्टर अफ द अर्थ है। त यो फर्मुला अब डाइरेक्टली युज गरौँ। we know g dash is equals to gm divided by r plus h को होल स्क्वायर। g dash किन लेख्यौँ हामीले अथवा g लेखे पनि हुन्छ। we know g equals to gm by r plus h को होल स्क्वायर है। यो एक्सिलेशन ड्यू टू ग्रेविटी हो, तर कसको एक्सिलेशन ड्यू टू ग्रेविटी हो। जुन प्लानेटको मास राख्छौँ त्यही प्लानेटको एक्सिलेशन ड्यू टू ग्रेविटी हुन्छ। जुन प्लानेटको मास राख्छौँ त्यही प्लानेटको एक्सिलेशन ड्यू टू ग्रेविटी हुन्छ र यति डिस्टेन्समा हुन्छ। यो जुन प्लानेटको मास राख्छौँ त्यही प्लानेटको एक्सिलेशन ड्यू टू ग्रेविटी हुन्छ र त्यही प्लानेटको एक्सिलेशन ड्यू टू ग्रेविटी हुन्छ, तर कुन प्लेसमा हुन्छ। यो डिस्टेन्स फ्रम द सेन्टर अफ द्याट प्लानेट। यो डिस्टेन्स कहाँबाट हो, फ्रम द सेन्टर अफ द्याट प्लानेट। र यदि यहाँ आर मात्रै हुन्थ्यो भने फ्रम द सेन्टर अफ द अर्थ त हुन्थ्यो, फ्रम द सेन्टर अफ द अर्थ। त यो डिस्टेन्स फ्रम द सेन्टर अफ द प्लानेट हो, अर्थ होइन, फ्रम द सेन्टर अफ द प्लानेट हो। त यो फ्रम द सेन्टर अफ द प्लानेट यो आर प्लस एचको भ्यालु दिएकै छ, त्यो राख्छौँ। र क्यापिटल जीको भ्यालु पनि दिएकै छ। मास अहिले अब यहाँ अर्थको मास हो, अर्थको मास राख्छौँ। अनि यो आउँछ एक्सिलेशन ड्यू टू ग्रेविटी ड्यू टू द अर्थ एट दिस डिस्टेन्स
है, अथवा एक्सलेसन ड्यू टू ग्रेभिटी अफ द अर्थ एट दिस प्लेस, अथवा वाट इज द एक्सलेसन ड्यू टू, अथवा यो द एक्सलेसन ड्यू टू ग्रेभिटी एक्टिङ अन दैट ऑब्जेक्ट व्हिच इज प्लेस्ड एट दिस डिस्टेंस, एक्टिङ अन यो के हो एक्सलेसन ड्यू टू ग्रेभिटी एक्टिङ अन ऑब्जेक्ट व्हिच इज प्लेस्ड एट दिस मच डिस्टेंस फ्रम द सेंटर अफ द अर्थ अथवा फ्रम द सेंटर अफ दैट प्लानेट। अब यहाँ भ्यालु राखौँ अनि सिम्प्लिफाई गरौँ, त्यति हो। क्यापिटल जी हाम्रो 6.67 10 - 11। यो सल्भ गर्ने बेलामा युनिट हामीले लेख्नु परेन है, भ्यालु मात्रै राख्नु पर्यो। तर यहाँ भ्यालु गिभेन गर्ने बेलामा, यो गिभेन गर्ने बेलामा हरेक क्वान्टिटीको भ्यालु हामीले एसआई युनिटमा कन्भर्ट गरेर लेख्नुपर्छ। जस्तो यो किलोग्राममा कन्भर्ट गरेर लेख्यौँ, यो अलरेडी एसआई युनिटमै गिभेन थियो, यो पनि क्यापिटल जीको युनिट एसआई युनिटमै गिभेन थियो। तर यो डिस्टेन्स फ्रम द सेन्टर अफ द अर्थ एसआई युनिटमा थिएन, अनि पछि हामीले यसलाई एसआई युनिटमा कन्भर्ट गर्यौँ। हो त गिभेन गर्ने बेलामा सबै भ्यालु एसआई युनिटमा कन्भर्ट गरेर मात्रै लेखौँ अनि बल्ल प्रोसिड गरौँ है। ल अब यहाँ भ्यालु लेख्ने बेलामा युनिट लेख्नु परेन है, र क्यापिटल एमको भ्यालु 6 × 10⁻24 डिभाइडेड बाई आर प्लस एचको भ्यालु कति हो 1.92 × 10⁻7 अनि यसको स्क्वायर है। ल अब यो भ्यालुलाई मैले माथि सिम्प्लिफाई गरेँ, यो माथिको पार्ट सबै मैले मेटिहालेँ। यति चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट लिउँ, जस माथिको क्वेसन मैले मेटेर अनि बल्ल प्रोसिड गरेँ है। ल माथिको भिडियो मैले के माथिको यो सबै मेटिहालेँ मैले यो हो, अनि त्यसपछि माथि मैले प्रोसिड गरिदिएँ यो सोल्युसन है। ल अब यो मैले माथि प्रोसिड यदि गरेँ भने यो यतापट्टि यो पछि अब यता 6.67 × 6 गरियो भने यो हुन्छ 40.02। 6.67 × 6 गरियो भने यो भ्यालु कति हुन्छ 40.02 इन्टु र यो 10⁻11 र 10⁻24 मिलायो भने 10⁻13 आउँछ, -11 + 24 मिलाएर 13 आउँछ, डिभाइडेड बाई 1.92 × 10⁻7। 1.92 को स्क्वायर मैले पहिल्यै गरेर लेखेको हो, 1.92 को स्क्वायर गरेर म पहिले लेखेको हो 3.6864 3.6864 पहिल्यै लेखेको हो, र मल्टिप्लाई 10⁻7 को स्क्वायर गर्यो भने पावर मल्टिप्लाई र 7 × 2 = 10⁻14 है। अब यसलाई हामीले सिम्प्लिफाई गर्यो भने यो भ्यालु हुन्छ 40.02 × 10 को, अब यो 10⁻4 यो 13 तल पठाइदिन्छौँ र 3.6864 मल्टिप्लाई 10 को पावरमा यो 13 14 मा माइनस हुन्छ र 10⁻14 - 13 यो 10⁻1 मात्रै बाँकी रहन्छ है। ल अब यो 40.02 डिभाइडेड बाई 3.6864 हामीले गर्यो भने यो भ्यालु आउँछ 10.85611 10.8561197 यस्तो केही भ्यालु छ। यो सबै मैले यो सबै लेख्नु परेन, डेसिमल पछि 3वटा लेखौँ है। र यो 10⁻14 - 13 मिलाएर 10⁻1 र यो अब हामीले गर्यो भने 1.085611 यो सबै लेख्नु परेन है। ल यो हामीले सल्भ गर्यौँ, यो के को भ्यालु हो जी को भ्यालु हो त देयरफोर यो पछिको स्टेप मैले यो पछिको स्टेप मैले अब यो पछिको स्टेप मैले यता लेखिदिएँ। देयरफोर जी को भ्यालु अब कति भयो 1.085 हो, 6119 लेख्नु परेन, अनि जी भनेको एक्सलेसन ड्यू टू ग्रेभिटी हो, द्याट इज एक्सलेसन हो। सो त्यसको युनिट के हुन्छ मिटर पर सेकेन्ड स्क्वायर हो। त त्यसरी चाहिँ त्यो जी को भ्यालु हामीले निकाल्यौँ, तर क्वेसनमा त जी निकाल्नु छैन नि, क्वेसनमा एक्सलेसन ड्यू टू ग्रेभिटी निकाल्नु छ भने त्यसलाई अब ल्याङ्ग्वेजमा हामीले लेख्छौँ है। त यसबाट मैले थोरै मेटिहालेँ, यो चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट गरौँ। थोरै मैले मेटिहालेँ र त्यसलाई ल्याङ्ग्वेजमा लेखिदिएँ मैले है। ल अब यहाँबाट अब हामीले के गर्छौँ भने therefore acceleration due to gravity अब हामीले सच्याएर लेखौँ लास्टमा एक्सलेसन ड्यू टू ग्रेभिटी एट अ गिभन डिस्टेंस लेखौँ न, एट अ गिभन डिस्टेंस फ्रम सेंटर अफ द अर्थ, एट अ गिभन डिस्टेंस फ्रम सेंटर अफ द अर्थ G is equals to from the center of the earth G is equals to 1.085
0.085 मिटर पर सेकेन्ड स्क्वायर। अब यो यसरी मिटर पर सेकेन्ड स्क्वायर लेखे पनि हुन्छ अथवा यसरी लेखे पनि हुन्छ, केही फरक पर्दैन है। ल यसरी गरेर यति गरेर हामीले यो क्वेसन सक्यौँ, यो क्वेसनको सोल्युसन सक्यौँ है। र यो भिडियो अब हामीले हेरौँ र भिडियोमा केही एडभाइस सजेसन दिन मन लागेमा एडभाइस सजेसन दिउँ है। र पहिला त मैले भिडियोमा बोल्ने हरेक पोइन्ट नोट गर्नु पर्यो, आफूले नोट बनाएर, र भिडियोमा मैले यो बोर्डमा लेख्ने हरेक रफ फेयर आफूले कपीमा नोट गरौँ र त्यसलाई राख्ने होइन, नोट गरेर हामीले टनै रिभाइज गरौँ, टनै प्र्याक्टिस गरौँ, टनै मेमोराइज गरौँ है। टनै रिभाइज गरौँ, टनै प्र्याक्टिस गरौँ, टनै मेमोराइज गरौँ, टनै रिभाइज, टनै प्र्याक्टिस, टनै मेमोराइज गरौँ, अनि बल्ल मात्रै प्रोग्रेस हुने हो। यतिकै भिडियो हेरेर केही हुँदैन है। ल अब यति गरेर भिडियोमा अब हामीले सबै हेरौँ र केही एडभाइस सजेसन दिन मन लागेमा एडभाइस सजेसन दिउँ र भिडियो त्यस्तो युजफुल इम्पोर्टेन्स लागेमा आफूलाई मन परेमा च्यानललाई सब्सक्राइब गरौँ, भिडियोमा टन्नै लाइक र कमेन्ट गरौँ र आफ्नो साथीहरूलाई पनि च्यानललाई सब्सक्राइब गर्नलाई लगाऊ र भिडियोमा टन्नै लाइक र कमेन्ट गर्नलाई लगाऊ र च्यानल र भिडियोलाई सेयर गरौँ है। र अब आजको लागि अहिले यति गर्दै सबैलाई टिल देन बाई बाई, टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो।